धादिङको गजरी गाउँपालिका तीन पुराकसिङमा लामो समयदेखि को खुम्रेकिरा प्रकोपले सताएको छ। हरेक वर्ष मकै र कोदो सखाप्ने पार्ने गरेको छ। थोरै जग्गा जमिन छ, आफ्नो उत्पादनले खान पुग्दैन। पाखोबारी यसै पनि किसानको दुःख। त्यहीमाथि खुम्रे किराका कारण बालीले उत्पादन नदिएर कोदो मकै मर्ने गरेको पीडित गङ्गामाया तामाङले बताउनुभयो। 36 वर्षीय गङ्गामायाको 5 जनाको परिवार खुम्रे किराको प्रकोपकै कारण भोकै पर्ने अवस्था आएको बताउनु भएको छ। गङ्गामाया मात्रै भई नभएर यो गाउँको 31 घर परिवारको पिरलोको रूपमा रहेको खुम्रे किरा नियन्त्रण गर्न नसक्दा गाउँ नै भोकमरीमा पर्ने गरेको गाउँमा गठित खुर्मुरे समूहकी अध्यक्ष हुण्डरी तामाङले जानकारी दिनुभयो। माटो मुनि 2 मिटरसम्म तल बसेर बाली नालीको जरा खाने किरा खुम्रे किरा भएकोले माटोको उपचार नै मुख्य उपचारको रूपमा मानिन्छ। खुम्रे किराको आयु 3 वर्षको हुने भएकोले उपचार विधि भनेको माटो उपचार गर्नु र अर्को बिजुली बत्तीमा किरालाई आकर्षित गर्नु रहेको यस क्षेत्रमा खाद्य अधिकारको लागि कार्यरत राजेन्द्र बस्नेतले बताउनुभयो। हरेक वर्ष मकै र कोदोबाली लाग्ने ठाउँमा जरा खाएर बोट मर्ने समस्या देखाउने र माटो मुनि धेरै समय बस्ने प्रकृतिको खुम्रे किरा नियन्त्रण गर्नको लागि बिजुली बत्ती आवश्यक पर्ने बस्नेतको भनाइ छ। तर दुःखको कुरा 14 घर चेपाङ र 17 घर तामाङको बस्ती रहेको पुराकसिङ गाउँमा अहिलेसम्म बिजुली बत्ती पुग्न सकेको छैन। बिजुली बत्ती नभएका कारण अन्धकारमा बस्न बाध्य गरिबीले गाजेको गाउँवासी आफूले भोट दिएर जिताएकाहरूले गरिब जनताको लागि काम नगरेको पीडितहरूले गुनासो गरेका छन्। कति ठाउँमा बत्ती बाल्छन्, कति ठाउँमा हुन्छन्, हाम्रो गाउँमा पुगे होइन, त्यही भन्ने गाउँमा पुगे, हाम्रो गाउँमा पुगे होइन। बल्सिङ सबै पुगिसक्यो, सबै ठाउँमा पुगिसक्यो, सबै पुगिसक्यो, हाम्रो त्यही चोप्रो मात्रै पुगे होइन बत्ती अहिलेसम्म। बत्ती बालेर पैसा घुरा त्यही घुरा पढ्नु पढ्नु पर्ने छ, घुरा पढ्नुले समस्या छ, त्यही बत्तीको लागि नै हाल 2 मिटर भन्दा तल जमिनमा तल बस्छ, ऊ खाइदिन्छ। अब ठ्याक्कै अफिसादी हाल्दा पनि नहुने भयो। त्यही कारणले नै त्यसलाई मेन भने नै त्यसलाई मार्नको लागि नै बिजुली बत्ती लगेर बारीमा जस्तै एउटा लालटिन बत्ती बालेर एउटा जस्तै हामीले ठ्याक्कै कहाँ सुनेको थियौँ भने सिन्दु बाल्छ होइन, त्यहाँ नि गरेको एउटा रिकेट आइपुगेको थियो। त्यहाँ एउटा बारीमा लगेर एउटा कुवा जस्तो खनेर अनि त्यसैमा बत्ती बिजुली बत्ती बाल्ने, अनि त्यसमा आएर माउहरू माउ त्यो खुम्री किराको माउ चाहिँ त्यहाँ परेर मर्ने भन्ने यो त्यही विशेष त्यो सुन्यौँ र त्यति त्यसैको लागि नै हामी यहाँ यो धादिङ बेसीमा नै बिजुली बत्तीको लागि पनि आएका हौँ। अनि त्यो खुम्री किराले चाहिँ के हुन्छ भने मानिसहरूलाई लगभग 6 महिनासम्म नि खान नपुग्ने, कतिपय परिवार कतिपयहरूको थुप्रो 1-2 जना हुन्छन्, अलिकति थोरै परिवार हुन्छन्, धेरै परिवारमा त अब खान पुग्दैन नि त, 6 महिनासम्म खान नपुग्ने। त्यही भएर अनि गयो त्यही भएर त्यही समस्याले अब खुम्रे किरालाई चाहिँ कसरी मास्ने, के गर्ने, सरकारवालाहरूले कसरी हेर्नुहुन्छ, सरकारवाला कसरी दृष्टिकोण पुगेछ त्यसमा भन्ने कुरा चाहिँ मलाई त्यति लाग्छ। र मेन कुरो चाहिँ हामीलाई खुम्रे किरा मार्नको लागि बिजुली बत्ती नै चाहियो, मेन पोइन्ट त्यो चाहियो। र त्यो बिजुली बत्ती साथसाथै खुम्रे किराको न्यूनीकरण पनि गर्न सकिन्छ कि भन्ने आशा लागेको त्यति नै, त्यसैले नै हामी धादिङ बेसी आउँछ। बेसी आएको आज बत्तीको समय सुनाएर अनि खुर्मलाई बारीमा बिजुली बत्ती भएमा खुम्रे किरा नियन्त्रण गर्न सकिने भन्दै स्थानीयहरूले शुक्रबार बिजुली बत्ती माग गर्न नेपाल विद्युत प्राधिकरण धादिङ शाखामा माग पत्र बुझाएका छन्। खुम्रे किरा नियन्त्रण गर्नको लागि खुम्रा लागेको बारीमा बिजुली बत्ती बालेपछि खुम्रे किराको माउलाई बत्तीमा आकर्षित गरेर पासोमा पार्ने प्रविधि लाइट ट्र्याप मार्फत किरा नियन्त्रण गर्न सकिने कृषकहरूको भनाइ छ। विद्युतको मेन लाइनबाट छेउमा रहेको गाउँमा विद्युत सेवा नपुगेको र माग पत्र समेत कार्यालयमा आएको सम्बन्धमा नेपाल विद्युत प्राधिकरण धादिङ शाखाका प्रमुख माधव नेउपानेले निरीक्षण गरेर मागको सम्बोधन गरिने बताउनु भएको छ।
धादिङमा पनि पशु चौपायामा लम्पी स्किन रोगको संक्रमण फैलिएको छ। सुरुमा फाटफुट देखेको यो रोगको संक्रमण हाल प्रकोपकै रूपमा फैलिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङका प्रमुख डाक्टर सन्दीप सिलवालले बताउनुभयो। जिल्लाभर लम्पी स्किन रोगबाट हालसम्म 350 गाई गोरु र भैँसी संक्रमित भइसकेका छन्। सबैभन्दा बढी ज्वालामुखी गाउँपालिकाका 84 पशु चौपायामा संक्रमण देखिएको छ। ज्वालामुखीमा 34 गाई 49 भैँसी र 1 गोरुमा संक्रमण देखिएको छ। त्रिपुरा सुन्दरीमा 4 गाई र 8 भैँसी, नेत्रावती डब्जङमा 39 गाई 8 भैँसी र 16 गोरुमा संक्रमण देखिएको छ। धुनीबेसी नगरपालिकामा 36 गाई, सिद्धलेखमा 30 गाई, 17 भैँसी र 1 गोरु, गजरीमा 3 गाई, थाक्रेमा 3 गाई, नीलकण्ठमा 6 र बेनीघाट ओराङमा 5 गाईमा संक्रमण देखिएको डाक्टर सिलवालले बताउनुभयो। त्यस्तै गल्छीका 80 र गङ्गा जमुनाका 15 पशु चौपायामा संक्रमण देखिएको छ। खनियाबास र रुबीभ्याली गाउँपालिकाबाट भने कुनै तथ्याङ्क नआएको सिलवालले बताउनुभयो। अहिलेसम्म यो रोगबाट नेत्रावती डब्जङ गाउँपालिकामा 1 गाईको मृत्यु भएको भेटेरिनरी अस्पतालका प्रमुख डाक्टर सिलवालको भनाइ छ। स्किन डिजिज यो गाई भैँसीमा विशेष गरी उन्नत जातका गाईहरूमा लाग्ने भाइरसबाट लाग्ने रोग चाहिँ यो सम्पूर्ण लगभग पालिकाहरूमा फैलिरहेको जस्तो सन्दर्भ देखिएको छ। लगभग माथि रुबी भ्यालीदेखि धनीबेसीसम्मका पालिकाहरूमा यो औपचारिक अथवा अनौपचारिक रूपमा चाहिँ जानकारीहरू प्राप्त भइरहेको सन्दर्भ छ र अब कतिपय ठाउँहरूबाट चाहिँ लिखित रिपोर्ट नै प्राप्त भएको सन्दर्भ छ र हालसम्मको चाहिँ डाटा भन्नुपर्दा कुल लगभग 255 पशुवस्तु चाहिँ सङ्क्रमित भएको भनेर जानकारी प्राप्त भएको छ। यद्यपि कतिपय पालिकाहरूबाट चाहिँ यो रिपोर्ट आउने क्रम जारी नै छ। अहिलेसम्म त्यो 255 भन्नुभयो भने कुन कुन पालिकाबाट चाहियो होला? यसमा चाहिँ हाम्रो लगभग हाइवेको तर्फबाट एउटा गल्छी गाउँपालिका र माथि रुबी भ्याली र गङ्गा जमुना र बाहेकका पालिकाहरूबाट चाहिँ हामीलाई अहिलेसम्म र थाक्रेबाट चाहिँ रिपोर्ट प्राप्त भएको छ र यद्यपि हामीले फर्म्याटहरू हामीलाई प्राप्त भएको फर्म्याटहरू चाहिँ उहाँहरू पालिकाहरूमा पठाउने कार्य भएको छ र पालिकाहरूबाट पनि इन्फर्मेसन आउने क्रम चाहिँ। यो रोग क्याप्री पोक्स नामक जीवाणुका कारण हुने गर्दछ। गर्मी याममा संक्रमित लामखुट्टे झिँगा किर्नबाट सर्ने रोग संक्रमित गाईवस्तुको ओसार पोसारबाट सामुदायिक चरण क्षेत्र तथा दाना एवं पानी खाने ठाउँबाट प्राकृतिक वा कृत्रिम गर्भधानबाट सर्ने गरेको डाक्टर सिलवालले बताउनुभयो। गाई भैँसीमा यो रोग देखा परेमा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादन घटाउने, छालामा 1-5 सेन्टिमिटरको सारो गोलो गिरखा देखिने, थुतुनो ओठ मुख र नाकभित्र घाउ देखिने, आँखा र नाकबाट अत्यधिक मात्रामा तरल पदार्थ आउने, ऱ्याल काट्ने, लिम्फनोडहरू सुक्ने जस्ता लक्षणहरू देखा पर्छ। यस्तो लक्षण देखेमा नजिकैको पशु सेवा केन्द्रमा गएर प्राविधिक सल्लाह लिने, जैविक सुरक्षाका विधि अपनाउने र रोगी पशुको ओसार पोसारमा रोक लगाउन डाक्टर सिलवालले आग्रह गर्नुभएको छ। यस गरी यो भाइरसबाट लाग्ने रोग भएको कारणले गर्दा यसमा कुनै खालको ठोस उपचार छैन। यसमा चाहिँ हामीले लक्षण अनुसारका प्राविधिकको सल्लाह बमोजिम औषधि उपचार गर्ने हो र विशेष गरी यसमा हामीले रोगको रोकथाम तथा नियन्त्रणमै नै जोड दिनुपर्ने जरुरी हुन्छ र यसको विशेष गरी रोगको विशेष गरी रोकथामको लागि भनेको चाहिँ हामीले स्वस्थ पशुहरू रोग नफैलिएका ठाउँहरूमा चाहिँ भ्याक्सिन खोप लगाउने कार्य गर्नुपर्ने हुन्छ र हालसालै नेपाल सरकारले पशु विभाग मार्फतबाट यो खोप स्वीकृति प्रदान पनि भइसकेको अवस्था पनि छ र साथसाथै हामीले अब रोगी पशुवस्तुहरूको लागि चाहिँ छुट्याएर राख्ने, आइसोलेसन गर्ने लगायत अन्य विभिन्न जैविक सुरक्षाका विधिहरू यो रोग चाहिँ विशेष गरी झिङ्गा लामखुट्टे किर्नाको टोकाइहरूबाट सर्ने गर्दाखेरिमा चाहिँ त्यो चाहिँ लामखुट्टे झिङ्गा किर्नाहरूको चाहिँ नियन्त्रण गर्ने, त्यसै गरी चाहिँ खोरहरू चाहिँ गोठहरूलाई चाहिँ निसङ्क्रमण गर्ने, सफा सरसफाइ गर्ने र विशेष गरी जैविक सुरक्षाका विधिहरू अप्नाउने र हामीले सामूहिक चरणहरूमा नलाने, जहाँ चाहिँ चरणहरूमा लाने किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सामूहिक चरणमा नलाने, रोगी पशुहरूलाई चाहिँ गोठखोरमै आइ चाहिँ छुट्याएर अलगै राख्ने, यस्ता विधिहरू अप्नाउँदा हामीले चाहिँ यस रोगको फैलावटलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र यसमा चाहिँ सम्पूर्ण किसानहरूले पनि चाहिँ सचेतताका साथ चाहिँ यो विधिहरू अप्नाउनु पर्ने जरुरी देखिन्छ।
रोग फैलिएपछि जिल्लाको विभिन्न स्थानीय तहहरूले सूचना जारी गर्दै अन्यत्र जिल्ला पालिकाबाट गाउँपालिकाभित्र वा बाहिर र गाउँपालिकाको एकवटा स्थानबाट अन्य वडा स्थानमा गाई भैँसीको सरपसार नगर्न र नगराउन अनुरोध गरिरहेका छन्। रोग रोकथाम र नियन्त्रणको लागि सरकारी तहबाट जनचेतना जगाउने बाहेक अरू उपाय अवलम्बन भने गरेको पाइएको छैन।